आज चाहिँ हामी यो जापानिज चिकन डिप फ्राई चाहिँ पकाउँदैछौँ होइन, यसलाई चाहिँ मेन रेसिपीहरूको बारेमा चाहिँ तपाईँहरूलाई केही छिनमा बताउने छ। मेन भनेको आज सेलरोटी पनि पकाएको छु होइन, सेलरोटी पनि बनाएको छु। राखिसके अब यता हाम्रो हिरो छ होइन बेबी, हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो, आई एम आई एन्स गरिदेऊ बाबा। मेरो फेस त के देखाइ राख्नु पऱ्यो होइन, मिस्त्री खाइदिइरहेछ नि हात्तीहरू। आज पकायो भने त खान्छन् के गर्ने। आज जो स्याटरडे होलिडे हाम्रो जब होइन, सब छुट्टी भयो। के छ भन्नुपर्ने कुराहरू एक दुईवटा जाओस् नि त। के छ सिरी, अनि म चाहिँ मेन कालीगढ हो होइन, आजको यो सेलरोटीहरू अनि चिकन डिप फ्राई अनि के भन्छ माछा के फिस डिप फ्राई हो, फिस डिप फ्राईलाई चाहिँ हामीले बनाएको म नै हो बनाउने।